हाई एभ्रीवन, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, Redmi Note 13 सिरिजका स्मार्टफोनहरु भने इन्डियामा लन्च भइसकेका छन् र हाम्रो नेपालको बारेमा कुर्नु पर्दा मलाई जसम्म लाग्छ यिनी स्मार्टफोन भने हाम्रो नेपालमा जेनको लास्टसम्म आउनेछन्। अब Redmi Note 13 सिरिजका कुन स्मार्टफोनहरु इन्डियामा लन्च भएको छ भन्नु पर्दा Redmi Note 13 5G, Redmi Note 13 Pro र अर्को भने Redmi Note 13 Pro Plus यिनी स्मार्टफोनहरु भने इन्डियामा लन्च भइसकेका छन् र अहिले भने यिनी स्मार्टफोनहरु चाहिँ इन्डियामा ओभर प्राइसमा लन्च भएका छन् र आजको भिडियोमा हामी कुरा गर्नेछौं Redmi Note 13 5G स्मार्टफोनको बारेमा। यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा हामीलाई के कस्ता फिचरहरु पाउनेछौं, साथै हाम्रो नेपालमा कहिलेसम्म आउनेछ र यदि लन्च भएपछि के कति प्राइस पोइन्टमा आउनेछ, सम्पूर्ण विषयमा आजको भिडियोमा डिस्कस गर्नेछौं। त्यसैले यो बेला चाहिँ एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नु होला। अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। भिडियो सुरु गर्नु अगाडि यदि तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला र भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गर्नेछौं Redmi Note 13 5G स्मार्टफोनको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुर्नु पर्दा यसको पछाडिपट्टि भने तपाईलाई ड्युअल क्यामेराको सेटअप साथमा एउटा एलइडी फ्ल्याश र तलपट्टि भने Redmi को ब्रान्डिङ पाउनुहुनेछ र अगाडिपट्टि भने यसमा तपाईलाई सेन्टर पञ्चाल कटरको साथमा डिस्प्ले पाउनुहुनेछ र यो स्मार्टफोन भने ओभर प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र यसको फ्रेम पनि प्लास्टिकको रहेको छ र साथमा फोन भने बक्सी डिजाइनको साथमा लन्च भएको छ। ओभरअलमा बिल्ड क्वालिटी र डिजाइन भने यो स्मार्टफोनको चाहिँ एकदमै राम्रो रहेको छ र अब भने हामी कुरा गरौँ डिस्प्लेको बारेमा। डिस्प्लेको बारेमा कुर्नु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा 6.67 इन्चको FHD प्लस सुपर एमोलेड डिस्प्ले दिएको छ, साथमा 120 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि दिएको छ र ब्याटनेसको बारेमा कुर्नु पर्दा तपाईलाई भने यो डिस्प्लेमा 1000 निट्स को ब्याटनेस दिएको छ। इन्डोर र आउटडोर युजको लागि भने तपाईलाई यो डिस्प्लेमा कुनै पनि शिकायत हुने छैन र डिस्प्ले प्रोटेक्सन भने तपाईलाई यो स्मार्टफोनमा कोर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन दिएको छ। फ्रेन्ड्स, डिस्प्ले भने यो स्मार्टफोनको चाहिँ एकदमै बवाल रहेको छ। तपाईलाई भने यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि भने कुनै पनि शिकायत हुने छैन। अब परफर्मेन्सको बारेमा कुर्नु पर्दा यो स्मार्टफोन भने MediaTekको Dimensity 6080 चिपसेटको साथमा लन्च भएको छ, जुन भने 6 नैनोमिटरमा बनेको चिपसेट हो, जसमा तपाईलाई हिटिङ भने एकदमै कम पाउनुहुनेछ। साथमा LPDDR4S को RAM टाइप र UFS 2.2 को स्टोरेज टाइप पाउनुहुनेछ। रिटेन राइट स्पिड पनि तपाईलाई यो स्मार्टफोनमा डिसेन्ट पाउनुहुनेछ र गेमिङ ग्राफिक्स भने तपाईलाई यो स्मार्टफोनमा Mali G57 को MC2 ड्युअल कोर GPU दिएको छ, जसमा तपाईलाई गेमिङ ग्राफिक्स पनि ठिकठाकै पाउनुहुनेछ। अब परफर्मेन्सको बारेमा कुर्नु पर्दा फ्रेन्ड्स, यो चिपसेट भने यो स्मार्टफोनमा अलिकति ओभर प्राइसमा लन्च भएको छ, बट डे टु डे युजको लागि र लो टु मिडियम सेटिङमा गेमिङ खेल्नको लागि भने तपाईलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन र परफर्मेन्स भने तपाईलाई यो स्मार्टफोनमा एकदमै राम्रो पाउनुहुनेछ। सफ्टवेयरको बारेमा कुर्नु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा आउट अफ द बक्स Android 13 पाउनुहुनेछ र जुन भने रन गर्नेछ MIUI 14 मा रन गर्नेछ, जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स पनि डिसेन्ट पाउनुहुनेछ। र अब भने हामी कुरा गरौँ यो स्मार्टफोनको क्यामेराको बारेमा। तपाईलाई भने यो स्मार्टफोनमा 108 मेगापिक्सलको प्राइमेरी सेन्सर, 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर दिएको छ र सेल्फी क्यामेरामा चाहिँ 16 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। अनि भिडियो रेकर्डिङको बारेमा कुर्नु पर्दा तपाईले यिनी दुवै क्यामेराबाट 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। फ्रेन्ड्स, ओभरअलमा क्यामेराको बारेमा कुर्नु पर्दा तपाईले यिनी क्यामेराबाट फोटोग्राफी र भिडियोग्राफी भने एकदमै राम्रो लिन सक्नुहुनेछ। अलिकति डिसएडभान्टेज के छ भने यहाँनिर चाहिँ भिडियो रेकर्डिङको लागि 4K को अप्सन दिएको भए अझ बेटर हुने थियो, बट फाइनल कुरा गर्नु पर्दा यो स्मार्टफोनको क्यामेरा सेटअप भने ओके रहेको छ। त्यसैगरी ब्याट्री चाहिँ तपाईलाई यो स्मार्टफोनमा 5000 mAh को ब्याट्री दिएको छ, जसलाई चार्ज गर्नको लागि 33 वाटको फास्ट चार्जर भने तपाईले बक्स पाउनुहुनेछ र ब्याट्री ब्याकअप भने तपाईलाई यो स्मार्टफोनमा 1 या 1.5 दिनको चाहिँ मजाले पाउनुहुनेछ। प्राइभेसी सेन्सरको बारेमा कुर्नु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा साइड फिङ्गरप्रिन्ट स्क्यानर दिएको छ, फेस अनलक पनि पाउनुहुनेछ। चार्जिङको लागि टाइप सी पोर्ट, साथमा 3.5mm ज्याक पनि दिएको छ र स्पिकरको बारेमा कुर्नु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा सिंगल स्पिकर दिएको छ, जुन भने एकदमै लाउड रहेको छ, तर यहाँनिर चाहिँ Redmi ड्युअल स्टेरियो स्पिकर दिएको भए अझ राम्रो हुने थियो। फ्रेन्ड्स, अब भने हामी कुरा गरौँ यो स्मार्टफोनको नेपाली एक्सपेक्ट प्राइसको बारेमा। मलाई जसम्म लाग्छ यो स्मार्टफोन भने हाम्रो नेपालमा 30 देखि 35 हजार को बीचमा आउनेछ। यदि यो प्राइस रेन्जमा नेपालमा आउँछ भने यो स्मार्टफोन चाहिँ म तपाईलाई रेकमेन्ड गर्दैन, किनभने यो प्राइस रेन्जमा यो स्मार्टफोनको चिपसेट भने त्यतिको राम्रो छैन। बट अन्डर 30,000 मा यो स्मार्टफोन नेपालमा लन्च हुन्छ भने म तपाईहरुको लागि चाहिँ यो स्मार्टफोन रेकमेन्ड गर्दछु। ल त साथीहरु, यदि यो स्मार्टफोनको बारेमा तपाईलाई भने यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो र आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट गर्नु होला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला र यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानललाई पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेट हुने आशा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।